आज म तपाईहरुलाई गोदार थापाको अर्थको बारेमा जानकारी गराउँदैछु। गोदार थापाको अर्थ। हिमवत्तो खण्ड नेपालका प्राचीन जातिहरू मध्येका गोदार जाति पनि एक हुन्। जैविक विकासका क्रममा जब मानव शिशुको जन्म भयो त्यसवखत उसका निमित्त आजको जस्तो सुरक्षित बस्ने घर, लगाउने लुगा र खानाको प्रबन्ध थिएन। ग्रीष्मका टन्चलापुर घामले सेकिँदै, वर्षाका मुसलधारे पानीमा रुच्दै, हिउँदको जाडोले कठ्याङ्ग्रिँदै, उकालो ओह्रालो भिरपाखा दिनभर आहाराका निम्ति भौतारिँदै रातभर अन्धकारमा निसासिएर हिंस्रक जन्तुबाट प्राण बचाउन यत्र तत्र भाग्नु मानिसहरूको बाध्यता थियो। त्यस्तो संघर्षपूर्ण, एकाङ्की र कहाली लाग्दो जीवनलाई केही सहज बनाउन आफू जस्तै अर्को मानवसँग मित्रता गाँच्न मानिस बाध्य भयो। यसरी 1, 2, 3, 5, 7 गर्दै मानिसको एउटा सानो गण तयार भयो। अनि कठोरतम प्राकृतिक परिवेश, क्रूरतम हिंसक जीव जन्तुहरूसँगको भिडन्त र अनवरत सङ्घर्ष गरेर शारीरिक बलका भरमा मानिसहरूले आफ्नो जीवन यात्रा सुरु गरे। शारीरिक रूपले अरूभन्दा सबल र मानसिक रूपले अरूभन्दा सुरा व्यक्तिहरूले ती समूहहरूको नेतृत्व गर्न थाले। आफ्नो गणको आहार र सुरक्षाको निम्ति सधैँ होसियार र सङ्घर्ष गर्न तत्पर हुने स्वभावका मानिसहरू ती गणका नेता छानिन थाले। समूहका सदस्यहरूलाई अप्ठ्यारो पर्दा तिनै गणका नेताहरूको भरोसा गर्न थाले। समुदाय विकासको प्रारम्भिक चरणमा नै तिनै गणका प्रमुखलाई गोदार भन्न थालियो। आफ्नो गण सञ्चालनका निम्ति नीति बनाउने र ती नीतिहरू गणमा लागू गराउन पहल गर्ने जिम्मेवारी पाएका मानिस नै गोदार हुन्। अझ प्रष्ट भन्नुपर्दा सामाजिक नीति र कार्यनीतिका जन्मदाता गोदार हुन्। मानव जातिको उत्पत्तिदेखि मानिसले विकसित रूप धारण नगर्दासम्मको युगलाई ढुङ्गे युग भनिन्छ। ढुङ्गे युगका मानिसहरू पशुतुल्य जीवनयापन गर्थे। गुफा तथा ओडारमा एक्लै बस्थे। कन्दमूल तथा जंगली जनावरहरू मारेर खान्थे। तर नवपाषाण युगमा आइपुग्दा मानव पुर्खा सभ्यताको संघारमा पुगे। मानव जातिले निश्चित प्रकारका उत्पादनहरू गर्न थाले। गुफा र ओडारको घुमन्ते बास छाडेर झुपडीमा बस्न थाले। शरीर ढाक्ने प्रणालीको विकास गरे। पशुलाई कज्याएर घरमा पाल्न थाले। फलफूल र कन्दमूल संग्रह गरेर खान सिके। रेट्ने, खुर्कने, काट्ने, छेड्ने, तास्ने, बाँध्ने हतियारहरूको विकास गर्न थाले। सामाजिक नीति र कार्यनीतिको सुरुवात पनि नवपाषाण युगमा भएको हो। त्यसैले गोदार समुदायको उत्पत्ति समय पनि नवपाषाण युग नै मानिन्छ। समय बित्दै जाँदा मानिसहरूको संख्या पनि थपिँदै गयो। मानिसहरूको संख्यामा वृद्धि भएसँगै गणहरूको संख्या पनि थपिँदै गए। गण र मानिसहरूको संख्या जति धेरै हुँदै गयो त्यति नै समाजमा फरक फरक विचारहरूले जन्म लिन थाले। अब गणमा मात्र सीमित भएर समूहको आवश्यकता पूरा हुने स्थिति रहेन। त्यसैले फरक फरक गणहरूको समन्वय गर्नका निम्ति क्षेत्रको अवधारणा आयो र त्यस्ता क्षेत्रका प्रमुखलाई क्षेत्रीय भन्न थालियो। बाहुबलका आधारमा क्षेत्रीयहरूले फरक फरक गणहरूको समन्वय र व्यवस्थापन गर्न थाले। तर बाहुबलको भरले मात्र पनि लामो समयसम्म समाजको यथोचित व्यवस्थापन हुन सकेन। त्यसैले बाहुबलका साथमा बुद्धिबलको खोजी हुन थाल्यो, जसको परिणाम क्षेत्रीय समुदायबाट बौद्धिक समुदायको रूपमा ब्राह्मण वर्गको उदय भयो। क्षेत्रीय र ब्राह्मण दुई समूहमा समूहको विभाजन हुनु पूर्व यी दुवै समुदायको कामको जिम्मेवारी गोदारको काँधमा हुन्थ्यो। क्षेत्रीय वर्गको उदय पश्चात युद्धको नीति बनाउने र त्यसलाई मोर्चामा लागू गराउन पहल गर्ने काम क्षेत्रीहरूले गर्न थाले। विश्वकर्माद्वारा रचित सम्पूर्ण हात हतियारहरू चलाउने जिम्मा क्षेत्रीको हुन्थ्यो। समय अगाडि बढ्दै जाँदा क्षेत्रीय र ब्राह्मण समुदायले मात्र पनि समाज विकासको गतिलाई पूर्ण विराम लगाउन सकेनन्। त्यसैले समुदायको विकासको अर्को चरणको रूपमा शिल्पकार वर्गको उदय भयो। त्यसै गरी क्षेत्रीय सैन्य भित्र पनि थापा, खड्का, कार्की, बस्नेत लगायतका कयौं दर्जाहरू सृजना गरेर कामको बाँडफाँड हुँदै गयो। यसरी क्षेत्रीयहरूको विभिन्न समूहमा विभाजन हुँदा गोदारहरू थापा वर्गमा परे। थापा समुदायबाट पनि 100 भन्दा बढी जातिको विकास भएका छन्। मल्लकालसम्म पनि गोदार पदवीको सामाजिक मर्यादा ठूलो थियो। त्यसैले आफ्नो नामको अगाडि थापाले गोदार लेख्थे। जस्तै गोदार वीरभद्र थापा आफ्नो नामको अगाडि गोदार लेख्नुलाई उनीहरूले आफ्नो जीवनको उपलब्धि ठान्थे। हिमवत्तो खण्ड नेपालको पहाडी भूभागमा बसोबास गर्ने ब्राह्मण, क्षेत्रीय र शिल्पकारहरू आर्य हुन्। तर इतिहासको एउटा कालखण्डमा मैदानी भागमा बसोबास गर्ने आर्यहरूले तिनीहरूलाई हेपेर खस भन्न थाले। नेपालको पहाडी भूभागमा ती खस बाहेक
मगर, गुरुङ, नेवार, चौधरी, थारू, तामाङ, राई, लिम्बू लगायतका अन्य समुदायहरू पनि बस्थे। तिनीहरूलाई उनीहरूले अनार्य भनेर हेप्न थाले। सुरक्षित र स्थायी बसोबासका निम्ति ती सबै पहाडी समुदायहरू मिलेर राज्य एकीकरणको अभियानमा लागे। ब्राह्मणहरू युद्धको साइत हेर्थे र होम यज्ञ गर्थे। क्षेत्रीहरू युद्धको अग्रस्थानमा हात हतियार लिएर बस्थे। विश्वकर्माहरू युद्धस्थलमा आरन बनाउँथे र फलाम खानी खोजेर नयाँ नयाँ हतियारहरूको निर्माण तथा पुराना हात हतियारको मर्मत गर्थे। दमाईहरू सेनाको कपडा सिलाउँथे र युद्धमा सैनिकहरूको जोश बढाउन बाजा बजाउँथे। सार्कीहरू सेनाका जुत्ता सिलाउँथे। गिरी, पुरी, सुराकीको काम गर्थे। गाइने र भाटले जागरणको गीत गाएर जनतालाई आकर्षित गर्थे। मगर, गुरुङ, नेवार, चौधरी, थारू, तामाङ, राई, लिम्बू लगायतका सबै समुदायहरूको युद्धमा आफ्नै अहम भूमिका हुन्थ्यो। त्यसरी अगाडि बढेको पहाडी समुदायले सिन्धु नदीदेखि पूर्वको चेपे मर्स्याङदीसम्म आफ्नो राज्य फैलाउन सफल भए। उनीहरूले आफ्नै राष्ट्रिय भाषा निर्माण गरे, आफ्नै राष्ट्रिय लिपि तयार गरे। नेपाल एकीकरण पूर्व नै काठमाडौँ उपत्यकाका 3 मल्ल राज्य तथा पूर्वका सेन राज्यहरूमा सम्पर्क भाषाको रूपमा हालको नेपाली भाषाको प्रयोग भइसकेका प्रमाणहरू प्रशस्त भेटिन्छन्। उनीहरूले आफ्नै नेपाली संस्कृतिको विकास गरे। नेपाल र भारतका आर्यहरूको धर्म संस्कृति उस्तै उस्तै देखिए पनि त्यसभित्र ठूला भिन्नता छन्। नेपालको भूगोल, नेपाली भाषा, नेपाली धर्म, नेपालको मौलिक संस्कृति कुनै एउटा जाति विशेषको पेवा होइनन्। ती सबै नेपालीहरूका साझा सम्पत्तिहरू हुन्। नेपालमा बसोबास गर्ने विभिन्न जाति र धर्मका मानिसहरू पृथक पृथक प्रकृतिका जस्ता देखिए पनि तिनीहरूको मिलन बिन्दु शिव शक्ति र कैलाश पर्वत नै हुन्। उनीहरूको अस्तित्व अन्ततः शिव तत्वमा पुगेर विलीन हुन्छन्। स्मरण रहोस्, शिव तत्वमा पुगेर विलीन हुने ती भारतीयहरूको पनि उद्गम स्थल हिमवत्तो खण्ड नेपाल हो। विनोद गोदार थापा, गोदार थापा राष्ट्रिय सेवा केन्द्र, केन्द्रीय कार्यालय, काठमाडौँ।